क्यों मिशन चौरासी भनेको के हो मिशन चौरासी भनेको के हो लात्तै लात्ताले हान्नु पर्छ भन्ने खालका जुन टुक्राहरू छ नि जुन त्यो भनाइहरू छ नि काठमाडौँका मेयर भालेन शाहज्यूसँग चाहिँ नि हर्क साम्पाङ भेटेर अब नयाँ पार्टी स्थापना गर्दैछन् नयाँ पार्टी खोल्नको लागि उनीहरूको एउटा चाहिँ हातेमालो हुँदैछ भन्ने खालको जुन खालको एउटा सामाजिक सञ्जालमा देखिरहेका छौँ तर त्यो वास्तवमा होइन रहेछ जस्तै धनगढीबाट हेरौँ उता गोपाल हमालज्यूले गर्नुभएका कामहरू हेर्नुहोस् त त्यति धेरै काम गरिराख्नु भएको छ अनि अब भालेन शाहज्यूको त्यो काठमाडौँका कुरा अब देखिरहेका छौँ होइन अनि यसरी चाहिँ यति राम्रो राम्रो काम गर्नुभएको छ मिल्न जरुरी छ पार्टी आफ्नो आफ्नो होला होइन पार्टी आफ्नो आफ्नो होला सिद्धान्त आफ्नो आफ्नो होला पार्टी जुनसुकै भए पनि भरसक त मैले त के भन्छु भने सबै मिलेर जति पनि युवाहरू हुनुहुन्छ नि अहिलेको अब मेयरहरू मेयर साहबहरू जति पनि राम्रो काम देश र जनताको हितमा काम गर्नुभएको छ सबै एकबद्धता भएर एउटै पार्टी भएर चाहिँ अगाडि बढे अझै कति राम्रो सचेत गराउनु पर्छ तर जसरी यो छ नि कपुरबटी हाम्रो सन्तोष देउजा सन्तोष देउजाले चाहिँ भनेको उनले चाहिँ सचेत गराएको होइन उनले चाहिँ ठाडै विरोध गरे हुन् यदि अमरेश कुमार ज्यूसँग त्यस्ता खालका प्रमाण छ भने किन त्यो प्रमाण देखाउनुहुन्न अनि यता राज्यबाट पनि यो गलत हो भनेर किन प्रमाणित गर्न सकेको छैन यदि त्यसरी हो प्रमाण छ भने दर्शकबिन नमस्कार पछिल्लो समयमा चर्चा अनि परिचर्चामा रहेको धरानका मेयर हर्क साम्पाङ अहिले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्नको लागि जानुभएको छ साथसाथै त्यहाँनिर जोडिएको पनि छ काठमाडौँका मेयर भालेन शाहज्यूसँग पनि भेट्ने चर्चाहरू चलिरहेको छ यसै बिचमा यहाँनिर अहिले यो दल त्यो दल भनेर एक आपसमा मनमुटाव पनि भइरहेको छ जनता बिच अनि हर्क साम्पाङले दिनुभएका केही अभिव्यक्तिहरूले पनि कतै नयाँ दलहरूलाई कतै कटाक्ष त गरिरहेको छैन भन्ने खालका प्रश्नहरू पनि उठिरहेको छ यस्तै विविध विषय लिएर तपाईँहरूमा आज उपस्थित भएको छु स्वीकार्नुहोला दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ हो दर्शकबिन भर्खरै धरानका मेयर हर्क साम्पाङज्यू काठमाडौँ पुग्नुभएको छ विशेष गरेर त उहाँले कुनै व्यक्तिगत रूपमा भेट्नभन्दा पनि एउटा राज्यसँग एउटा अपेक्षा र अधिकार माग्नको लागि काठमाडौँ जानुभएको छ जुन उहाँको उद्देश्य अनि उहाँको भिजन अत्यन्तै राम्रो छ जुन कि धरानमा धरानलाई विकास गर्दै गर्दाखेरि श्रमबाट विकास गर्दै गर्दा पनि ठुल्ठुला योजनाहरू बजेटको कमी भएका कारणले गर्दाखेरि ती बजेटका कुराहरू गर्नको लागि धरानमा भएका धरानमा गर्नुपर्ने कामहरूको विषयवस्तुलाई नै अपेक्षासहित उहाँ जानुभएको छ काठमाडौँमा होइन जानुभएका हामीले देखिरहेका छौँ त्यहाँ गर्नुभएका कुराकानीहरू पनि हामीले हेरिरहेका छौँ र विशेष गरेर धरानको एयरपोर्टलाई पनि प्राथमिकता दिनको लागि त्यो विषयवस्तुलाई पनि अगाडि बढाउनको लागि र आफूले पाउने अधिकारहरू र केन्द्रले स्थानीय सरकारलाई दिनुपर्ने अधिकारहरू माग्नको लागि जानुभएको छ त्यसै बिचमा तपाईँ हामीमा एउटा के भ्रम पनि हुँदो रहेछ भने मैले भर्खरै एउटा जुन उहाँको अन्तर्वार्ता हेरेँ जुन अन्तर्वार्ता लिनुभएको थियो उहाँको सुनकोशी अनलाइन मिडियाबाट उहाँले इन्टरभ्यू दिनुभएको थियो अन्तर्वार्ता दिनुभएको थियो जसमा सुनकोशी मिडियाका अनलाइन मिडियाका जो पत्रकारजी हुनुहुन्छ उहाँको जुन शैली एकदमै मलाई मन पर्यो एकदमै यति सभ्य तरिकाले प्रश्न गर्ने एकदम शुद्ध तरिकाले बुझ्ने तरिकाले अनि उहाँको अन्तर्वार्ता दिने र लिनेहरूको दुवैजनाको एकदम बुझ्ने भाषामा यति मिठो शैलीमा उहाँहरूको जुन अन्तर्वार्ता हेरेँ होइन मलाई एकदमै खुसी लाग्यो एकदम राम्रो लाग्यो हो पत्रकारले गर्नुपर्ने प्रश्नहरू पत्रकारसँग पत्रकारमा हुनुपर्ने गुणहरू त्यो हो त्यसरी गर्नुपर्छ मेरो एउटा मान्यता हो अनि हामीले देख्छौँ टुक्रा टुक्री यहाँनिर कस्तो देखिरहेका छौँ भने म आफै पनि अचम्मित हुन्थेँ र जो कोही पनि आक्रोशित पनि हुन्छ जसरी कति हामीले टुक्राहरू भेटेका छौँ नि के हो मिसन चौरासी भनेको के हो मिसन चौरासी भनेको के हो लात्तै लात्ताले हान्नुपर्छ भन्ने खालका जुन टुक्राहरू छ नि जुन त्यो भनाइहरू छ नि जुन त्यो भनाइ छ नि तर त्यो भनाइहरू चाहिँ के रहेछ भने मैले त्यो भिडियोलाई पूर्ण रूपमा 29 मिनटको भिडियो थियो त्यो भिडियोलाई पूर्ण रूपमा हेरेँ वास्तवमा त्यो मिसन चौरासी भनेको के मिसन चौरासीमा चाहिँ के हुन्छ त्योभन्दा अगाडि नै पनि त हामीले गर्नुपर्छ नि होइन हामीले विकासै गर्नको लागि त मिसन चौरासी पर्खिनु पर्दैन भन्ने जुन एउटा त्यो टुक्रा चाहिँ अगाडि राखेर जुन लात्तै लात्ताले हान्नुपर्छ भन्ने एउटा जुन एउटा टुक्रा चाहिँ जोडिएको रहेछ हेर्नुहोस् है त्यो लात्तै लात्ताले हान्नुपर्छ भन्ने चाहिँ प्रसङ्ग अर्कै रहेछ
त्यो प्रसंग चाहिँ के थियो भने एनसेल काण्डको कुराहरु आउँदाखेरि प्रश्न गर्दै गर्दाखेरि अब यसरी भइरहेको छ धरानमा चाहिँ त्यस्तो आखिर त्यस्तो भइदियो नि के गर्नुहुन्छ भनेर चाहिँ पत्रकार ज्यूले सोध्नु हुँदाखेरि मेयर साहबले भन्नु भएको छ धरानमा त्यस्तो हुँदैन यदि धरानमा त्यसरी भ्रष्टाचार गर्न थाले त्यसरी अनियमितता गर्न थाले यदि नियम उल्लङ्घन गर्न थाले भने लात्तै लात्तले हान्ने भन्ने कुरा चाहिँ उहाँले त्यो शब्द चाहिँ त्यहाँ गर्नु भएको रहेछ तर त्यसलाई चाहिँ काटेर काट काट कुट कुट गरेर यतातिर चाहिँ जोडिदिए अनि त्यो मान्छेमा के असर पर्यो भने एकदमै ठुलो विरोधी हर्क साम्पाङ रविको ठुलो विरोधी भनेर त्यहाँनिर प्रष्ट देखिन्छ तर वास्तवमा यी यस्ता कुराहरूबाट हामी एकदमै सचेत हुन जरुरी छ है यो मैले जुन उहाँको जुन त्यो अन्तर्वार्ता हेरेँ नि हर्क साम्पाङ रवि सरको विरोधी होइन त्यो अन्तर्वार्ताबाट मैले प्रष्ट थाहा पाएँ उहाँ विरोधी होइन उहाँले भन्नु खोज्नु भएको छ हो पनि काम गर्नको लागि कुनै चौरासी पर्खिनु पर्दैन भनेर भन्नुभएको छ वास्तवमा त्यो एक किसिमको हो पनि तर त्यसमा के चाहिँ अलिकति फरक पर्छ भने स्थानीय र केन्द्रमा फरक पर्छ अब जस्तो स्थानीय तहबाट चाहिँ मेयर साहबहरूले काम गरिराख्नु भएको छ निरन्तर लडिराख्नु भएको छ हर्क साम्पाङले गर्नुभएका कामहरू त यहाँनिर मूल्याङ्कन नै गर्न सकिँदैन यति धेरै काम गर्नुभएको छ यति राम्रो काम गर्नुभएको छ त्यस्तै गरेर बालिन शाहज्यूले पनि गरिराख्नु भएको छ त्यस्तै गरेर चाहिँ उता हाम्रो गोपाल हमालज्यूले पनि गरिराख्नु भएको छ होइन स्थानीय तहबाट चाहिँ उहाँले यति राम्रो काम गरिराख्नु भएको छ निरन्तर गरिराख्नु भएको छ भने केन्द्रबाट गर्नुपर्ने भएकोले गर्दाखेरि रवि लामी छाने साथै एमालेबाट पनि यो मिसन चौरासीको कुराहरू उठिरहेको छ अब यो मिसन चौरासी चाहिँ भन्नुको मतलब के छ भन्दाखेरि मिसन चौरासी आएपछि मात्रै गर्छु भन्नुभन्दा पनि त्यति बेला चाहिँ नै मिसन चौरासीमा भन्नुको मिसन चौरासी भन्नुको अर्थ चाहिँ त्यो बेलामा चुनाव भइसकेपछि चुनाव चाहिँ बहुमतको सरकार चाहिँ बनाउनु पर्छ भनेर चाहिँ त्यो एउटा भनाइ हो होइन जुन त्यो एउटा भनाइ हो बहुमतको सरकार आइसकेपछि हामी देश र जनताको हितमा काम गर्नेछौँ गर्नुपर्छ भनेर एउटा जो भनाइ हो मिसन चौरासी भनेर होइन तर यसलाई लिएर अब हामीले ठुलो अनि रूप लिनुभन्दा पनि होइन गर्नेले गरिराख्नु भएको छ गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ नगर्ने मान्छेलाई पनि गर्नुपर्छ भन्ने खालको चाहिँ धारणा बनाऊ र हर्क साम्पाङज्यूले भन्नु खोज्नुभएको पनि त्यही रहेछ ताकि हामीले मिसन चौरासी भन्दै गर्दाखेरि हामी चौरासी सालै किन पर्खिनु पर्यो गर्ने काम त गर्दै गरौँ न भन्ने खालको उहाँको आशय रहेछ होइन र हामी जति पनि रवि समर्थक छौँ हाम्रो अब यता मेयर हर्क साम्पाङ समर्थक छौँ अथवा बालिन समर्थक अथवा चाहिँ गोपाल हाम्रो समर्थक छौँ जो जसको समर्थक भए पनि आखिर के हुन्छ भने नि तपाईँहरूलाई पनि थाहा छ नि एउटा कुरा जति बेला हर्क साम्पाङज्यूले काठमाडौँका मेयर बालिनज्यूलाई को म चिन्दिनँ भन्नुभएको थियो तर यो बिस्तारै उहाँहरू अहिले एकबद्धता हुनुभएको छ त्यसरी नै अहिले चाहिँ मिसन चौरासी भनेको के हो मिसन चौरासी भनेको चाहिँ एउटा भोलि बात हो अहिले नै गर्नुपर्छ भन्ने खालको अहिले उहाँले गर्दै हुनुहुन्छ त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा हेर्ने भने त्यो पनि ठिकै हो किनभने भोलि उहाँहरू पनि मिल्न जान सक्नुहुन्छ उहाँहरू पनि भोलि एकबद्धता हुनुहुन्छ र हुन पनि पर्छ मलाई लाग्छ हुनुपर्छ युवाहरू मिलेर नै यो देशलाई अब परिवर्तन गर्नुपर्छ विकासमा परिवर्तन गर्नुपर्छ जसरी हर्क साम्पाङले गर्नुभएको विकासलाई हेर्ने भने होइन यसरी नै हरेक ठाउँबाट हरेक क्षेत्रबाट हरेक उसबाट चाहिँ हरेक युवाहरू यसरी नै जागरुक हुँदै जाने होइन जसरी धनगढीबाट हेरौँ उता गोपाल हमालज्यूले गर्नुभएका कामहरू हेर्नुहोस् त चुपचाप कति धेरै काम गरिराख्नु भएको छ अनि अब बालेन शाहज्यूको त्यो काठमाडौँका कुरा अब देखिरहेका छौँ होइन अनि यसरी चाहिँ यति राम्रो राम्रो काम गर्नुभएको छ मिल्न जरुरी छ पार्टी आफ्नो आफ्नो होला होइन पार्टी आफ्नो आफ्नो होला सिद्धान्त आफ्नो आफ्नो होला पार्टी जुनसुकै भए पनि भरसक त मैले त के भन्छु भने सबै मिलेर जति पनि युवाहरू हुनुहुन्छ नि अहिलेको अब मेयरहरू मेयर साहबहरू जति पनि राम्रो काम देश र जनताको हितमा काम गर्नुभएको छ सबै एकबद्धता भएर एउटै पार्टी भएर चाहिँ अगाडि बढे अझै कति राम्रो अथवा त्यो भएन तपाईँहरूले आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नै पार्टीमा लागेर पनि गर्नुहुन्छ भने पनि युवा युवामा जुन खालको कटाक्षे नगरिकन बरु होइन हामीले यसो चाहिँ गर्दा हुन्छ है यसो चाहिँ गरौँ न भन्ने खालको सल्लाह सुझाव हामीले दिनु भने अति राम्रो हुन्छ जस्तो लाग्छ मेरो एउटा यो विचार मेरो आफ्नो भावना है होइन र म यहाँ के भन्न आएको विशेष भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हामी हर्क साम्पाङलाई पछिल्लो समयमा फेरि रवि लामिछानेको चाहिँ विरोधी भनेर कति भनिरहेका छौँ भनिरहेको देखिन्छ होइन तर उहाँ वास्तवमा विरोधी चाहिँ होइन है यो उहाँको जुन भिडियोहरूबाट पनि हामी बुझ्न सक्छौँ मिसन चौरासीका कुराहरूलाई चाहिँ अलिकति उहाँले त्यो सचिनुपर्छ सुधारिनुपर्छ है अलिकति राम्रो गर्नुपर्छ है भन्ने खालको चाहिँ व्याख्या उहाँले गर्नुभएको रहेछ होइन यसलाई यसरी हामी लिउँ अब यसलाई गलत अर्थ लाउने भने गलत देखिन्छ तर वास्तवमा जो कसैलाई पनि राम्रो काम गर्नको लागि
सचेत गराउनु राम्रो कुरा हो तर जसरी सचेत गराउनु पर्छ तर जसरी यो छ नि कपुरबटी हाम्रो सन्तोष देउजाले चाहिँ भनेको उनले चाहिँ सचेत गराएको होइन उनले चाहिँ ठाडै विरोध गरे हुन् तर हर्कस साम्पाङले चाहिँ सचेत गराएको मजाले बुझिन्छ त्यसैले गर्दाखेरि हामी एक आपसमा हर्कस साम्पाङको समर्थक रवि समर्थक भन्दै हामी एक आपसमा चाहिँ नि जुझ्नुको हाम्रो कुनै औचित्य छैन है मैले वास्तवमा यही भन्नको लागि मात्रै आएको अनि उहाँले भन्नुभएको छ एनसिएलका विषयमा त्यस्तै गरेर अमरेश कुमारज्यूले जुन एउटा मुद्दा उठाउनु भएको छ त्यो मुद्दाको विषयमा पनि उहाँले भन्नुभएको छ विशेष गरेर यदि अमरेश कुमारज्यूसँग त्यस्ता खालका प्रमाण छ भने किन त्यो प्रमाण देखाउनुहुन्न अनि यता राज्यबाट पनि यो गलत हो भनेर किन प्रमाणित गर्न सकेको छैन यदि त्यसरी हो प्रमाण छ भने अमरेश कुमारज्यूले पनि यो दोहोरी खेलिराख्नु उचित छैन देखाउनुहोस् जनतामाझ ल्याउनुहोस् गल्ती छ भने कमजोरी छ भने जो कसै पनि दोषी छ भने त्यसलाई कारवाही हुनुपर्छ प्रधानमन्त्री किन नहोस् भनेर भन्नुभएको छ एकदमै राम्रो कुरा हो यो विषय पनि उहाँले उठाउनु भएको छ धेरै विविध विषय कुराहरू उठाउनु भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ हर्क साम्पाङज्यूको पेजबाट साथै सुनकोशी अनलाइन मिडियामा पनि तपाईँहरूले उहाँहरूको अन्तर्वार्ता सुन्न सक्नुहुनेछ है यति भन्दै तपाईँहरूकै समावेश साथी सुजनलिङ्गको आज भने बिदा हुन चाहन्छु हवस् त नमस्ते जय नेपाल सबै मिलेर जानुपर्छ है त